बाँकेको कोहलपुरमा मौलिक भाषा संस्कृति र परम्पराको संरक्षणका लागि दैलेखी एकता समाजको स्थापना गरिएको छ। जुम्ला, कालीकोट, दैलेख, अछाम, डुटी लगायत विभिन्न समुदायका व्यक्तिहरू जम्मा भई देउरालाई संरक्षण गर्न प्रत्येक महिनाको 15 गते देउरा खेल्ने गर्छन्। अहिलेको पिँढीहरूले हाम्रो लोक संस्कृतिहरू सबै बिर्सिँदै जानुभएको छ। यो लोक संस्कृतिलाई र पहाडी इलाका जस्तै गरेर कर्णाली क्षेत्रलाई नै हामीले सबै जुम्ला, कालीकोट, दैलेख, जाजरपुर, सल्यान गरेर हाम्रो लोक संस्कृति बचाउनको लागि र आफ्नो वेशभूषा र भाषा नबिर्सुन् भनेर प्रत्येक महिनाको 15 गते हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। मध्य तथा सुदूरपश्चिमका वृद्ध वृद्धाका लागि देउडा खेल कोहलपुरमा लोकप्रिय रहेको छ। आफैले दैनिक एकता समाजले मात्रै आयोजना गरेको छ होइन, र त्यसमा एकदमै अब यो मध्यपश्चिमको र सुदूरपश्चिमका सबै बासिन्दाहरू जति अब 60-50 वर्षभन्दा माथिका छन् उहाँहरूको एकदमै लोकप्रिय हो कि, एकदम लोकप्रिय खेल हो। तर अब यो अहिलेको पुस्ताले त्यति बुझ्दैनन् तन्त्र झरेकोले, त्यसो भए हुनाले यसलाई संरक्षण गर्ने, यसलाई बचाइराख्नलाई हामीले आयोजना गरेका छौँ। 15 गते यहाँ गर्छन् अनि शनिबार माथि हाट बजार भन्छन् त्यहाँ गर्छन्। हामी अहिले सबैले अब जातिर 4 दिन कामका 1 दिन रामको मरि जाने सोलाई के लिनु के दिनु। पहाडबाट तराई झरेका समुदायका व्यक्तिहरू संस्कृतिलाई जोगाउने अभियानमा सक्रिय बन्दै गएका छन्। संस्कार र संस्कृति बचाउनु चाहिँ राम्रो कुरा हो, त्यसमा चाहिँ सबै आफ्नो आफ्नो हिसाबले लाग आफ्नो ठाउँमा लागि पर्नुपर्छ। अब त्यो त अब सबैको आफ्नो ठाउँको आफ्नो चलन छ, आफ्नो संस्कृति छ, परम्परा छ, त्यसलाई बचाउनु चाहिँ राम्रो कुरा हो। यता तपाईँको अब मुगु हुम्ला जुम्लाका छन् सबै मान्छेहरू आउनु भएको छ, म त पूर्वको हो, तैपनि अब रमाइलो लागेर चाहिँ हेर्न आएको छु होइन, रमाइलो लाग्छ, राम्रो कुरा हो, चाहिँ बचाउनु चाहिँ राम्रो कुरा हो, संस्कृति आफ्नो एउटा चाहिँ परम्परा। मौलिक कला र संस्कृतिको जगेर्ना गर्न स्थानीय सरकारले पनि तदारुकता देखाउनु पर्ने भन्दै स्थानीयहरूले भावी पुस्तामा संस्कृति हस्तान्तरण गर्नुपर्नेमा जोड दिँदै आएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।